स्वास्थ्य क्षेत्रमा हुने कुनै पनि प्रकारका अवांछित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वास्थ्यकर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन प्रधानमन्त्रीको आग्रह। वीर अस्पताललाई अझै विस्तार र सुविधा सम्पन्न बनाउन सरकारले थप लगानी गर्ने प्रतिबद्धता। नर्सिङ सेवासँग सम्बन्धित देखा परेका जटिलतालाई समाधान गर्नेतिर सरकार दृढतापूर्वक अघि बढेको उल्लेख। कानूनी छिद्रको प्रयोग गर्दै कैद मिनाहा दिने गरिएको भन्दै बलियो कानून बनाउनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। संविधान दिवसका दिन केही व्यक्तिलाई संविधानको मर्म विपरीत र कानूनको छिद्रबाट कैद मिनाहा गरिएको भन्दै सरकारको यस कदमको थापाद्वारा विरोध। गम्भीर अपराधमा दोषी ठहर गरिएकालाई कैद मिनाहा गर्नुका कारण सरकारले स्पष्ट पार्नुपर्ने र सार्वजनिक रूपमा प्रश्न उठेको भन्दै यसको जवाफ सरकारले दिनै पर्ने उल्लेख। सुन तस्करी प्रकरणमा मुछिएकालाई बयानमा बोलाउँदा उपस्थित नभएमा आयोगलाई पक्राउको अधिकार भएको। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 अध्यक्ष डिलीराज आचार्यको भनाई। अदालतलाई जस्तो अधिकार छ आयोगलाई पनि उस्तै अधिकार भएको उल्लेख। आचार्यले सुन तस्करी प्रकरणको जाँचबुझ गर्दा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रतिवेदनलाई स्रोत सामग्रीको रूपमा लिएर काम गर्ने जानकारी आयोग गठन गरी जिम्मेवारी दिएकोमा मन्त्री परिषदलाई धन्यवाद ज्ञापन गर्दै कार्यदेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता। माओवादी केन्द्रले नै एकता गर्न नचाहेको नेपाल समाजवादी पार्टी नेसपाको आरोप। एकताका लागि नेसपाले पठाएको 9 बुँदे प्रस्तावमाथि माओवादी नेतृत्वले छलफल गर्नै नचाहेको उल्लेख। आगामी दिनमा पार्टी संगठन र जनआधार निर्माण र विस्तारमा केन्द्रित रहँदै जनसरकारका राष्ट्रिय मुद्दाहरूमा विभिन्न पार्टी र समूहहरूसँग सहकार्य कार्यगत एकता गर्ने र विचार र नीति कार्यक्रम मिल्ने शक्तिहरूसँग भरपर्दो अग्रगामी वैकल्पिक शक्ति निर्माणका निम्ति संयुक्त मोर्चा र ध्रुवीकरणका लागि पनि निरन्तर प्रयत्न गर्ने पार्टीको प्रतिबद्धता। देशबाट युवा पलायनको अवस्था भयावह रहेको भन्दै त्यसप्रति संसद गम्भीर हुनुपर्ने राष्ट्र जनमोर्चाका सांसद चित्रबहादुर केसीको भनाई। अहिलेको गतिमा जनताहरू विदेश पलायन भए आगामी 10-20 वर्षमा देश रीति नै अवस्था आउने भएकाले यसबारे विशेष रूपमा संसदमा छलफल हुनुपर्ने उल्लेख। बझाङमा भूकम्पबाट पीडित बनेका जनतालाई अविलम्ब राहत दिन पनि सरकारलाई आग्रह। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले विस्तृत शान्ति सम्झौता विपरीत अभिव्यक्ति दिएको भन्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाद्वारा आपत्ति प्रकट। अघिल्लो प्रतिनिधिसभा बैठकमा ओलीले घण्टौँ लामो भाषण गरे पनि देशमा फैलिरहेको अराजकतालाई रोक्नेबारे कुनै सम्बोधन नभएको जिकिर। संसदले जनताको आवाज घन्काउँला भनेर जनताले सदनतिर हेरे पनि सदनमा भने पूर्व प्रधानमन्त्रीले घण्टौँ लामो भाषण गर्ने अवस्था रहेको तर भाषणमा अराजकतालाई नियन्त्रण गर्ने सन्देश नआई विस्तृत शान्ति सम्झौता र संविधानको मर्म विपरीतको अभिव्यक्ति आएको उल्लेख। बाँकेको नेपालगञ्जमा लगाइएको कर्फ्यू बिहिबार बिहानदेखि आंशिक रूपमा हटाइएको जिल्ला प्रशासन कार्यालय बाँकेको जानकारी। राति 8 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म पूर्ववत रूपमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र कर्फ्यू जारी रहने सूचनामा उल्लेख। कर्फ्यू खुल्ला गरिएको अवधिमा निषेधाज्ञा भने जारी। बिहान 8 बजेदेखि राति 8 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र कुनै प्रकारको भेला जुलुस सभा बैठक प्रदर्शन वा पोस्टर प्रचार जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न नपाइने प्रशासन कार्यालयद्वारा जानकारी। पछिल्लो 12 दिनको अवधिमा काठमाडौँमा 600 जनामा डेङ्गु संक्रमण भेटियो। अहिलेको समयदेखि कार्तिक मसान्तसम्म काठमाडौँ उपत्यकामा डेङ्गु संक्रमणको उच्च जोखिम रहेको स्वास्थ्यकर्मीहरूद्वारा उल्लेख। विगतका भन्दा संक्रमण दर क्रमशः कम हुँदै गए पनि उपत्यकामा उच्च जोखिम भने कायमै रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाई। साताको अन्तिम कारोबार दिन बिहिबार दोहोरो अङ्कले घट्यो सेयर बजार परिसूचक नेप्से। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 11.04 अङ्कले घट्दै 1956.92 बिन्दुमा सर्यो। झन्डै 12 अङ्कले नेप्से सूचक घटेको यस दिन कारोबार रकम समेत घटेर 1 अर्ब 10 करोड 65 लाख रुपियाँमा सीमित।